मम्मी का एचडीएमआर से हेरी जाम सुमित सुमित हामी कहाँ जाते छम आज भन्दा आश्रम अनि ब्लग बनाउन रे बर्गर चाहिँ लिइसकेको अवस्था यो चाहिँ लगन लगन अरु कुन छ प्रज्ञानको भलाग अस्ति अघि कस्तो लाग्यो हजुरहरूलाई हाम्रो च्यालेन्जको बारेमा भनिस् मलाई गाइज हामी सबै सामान लिएर आइसक्यौँ हामी होइन यस्तो डाइभिङ हान्नु पर्छ के कसरी ठिक छ बेटा के छ हाल खबर गुड भन्न गुड यहाँ त एक्टिङ मार्न एकछिन त मङ्की क्लेभर बनाना फ्लेभर ओके युसिआइसी यता चाहिँ के हो यो क्याप्सिकम मात्र हो क्याप्सिकम मात्र किन हाम्रो फेभरेट थियो त क्याप्सिकम र ब्रिन्जल क्याप्सिकम र ब्रिन्जल चाहिँ हाम्रो मम्मीको हातको चाहिँ एकदमै फेभरेट मङ्सिर महिना लागेको अवस्था त्यही घरमा हिजो डान्स थियो आज बिहा रहेछ के अरे आजको दिन आजको दिन चाहिँ अलिकति नराम्रै छ भनौँ हिमाल गाइड पनि हराएको अवस्था एकछिन बोल्ने दिन मेरो बेटा जल्दी सो गुड मर्निङ गाइज आज चाहिँ हाम्रो दिन चाहिँ अलिकति कस्तो छ भन्दाखेरि चाहिँ लाइक आजको दिन चाहिँ अलिकति त्यो डुम्म टाइपको के सो आजको दिन चाहिँ हाम्रो अलिकति डुम्म परेको छ आजको दिन चाहिँ अलिकति डुम्म परेको अवस्था अनि त्यो के अरे त्यो अलिकति त्यो हुन्छ नि कुहिरो लगाए जस्तो डुम्म परेको कि सेतो बादल त्यति आकाश पनि क्लियर छैन अनि घाम पनि क्लियर देखेको छैन सो आजको दिन यतिकै बितेको छ र बाबा गाइड्सको लागि सामान प्याक भएको अवस्था यहाँ सन्चो छ नि अब त बाबा गाइड्सलाई बाहिर पठाउनको लागि प्रज्ञान के खायो खाजा दिदी गाइड्स त्यही त है किन देखाउनु पऱ्यो प्रज्ञान किन देखाएको दिदीलाई नदेखान त्यस्तरी हेरिज हाम्रो अभिषेक दाई डिस डिस डुम सुमित सुमित हामी कहाँ जाँदैछौँ आज भन्दा आश्रम के को लागि हाई आन्टी आन्टीलाई हेलो हेरिज हाम्रो अमन साथी विट इज पटपटे बाइक यहाँ कच्चु यहाँ हाम्रो जेनित सर हाम्रो अदीप सर ओ डिस्युम हजुर डिस्युम हो चुप्पा पनि दिन्छु कि सुमित भयो जुठो हुन्छ मेरो हेलो एभ्रिवान रिस्टार्टिङ भयो होला है ए अझ अब चाहिँ हामी के अरे अब चाहिँ हामी सामान खानेकुरा लिन जानु लागेको
पवन चाहिँ बाहिर गएको अवस्था हामी दिदी र म चाहिँ खाना लिन जान लागेको लागेको मम्मी गाइस चाहिँ अब पर्सितिर आउने भन्ने कुरा गर्दै हुनुहुन्थ्यो मेरो चप्पल कता रहेछ अहिले चाहिँ के अरे कति बजे भन्दाखेरि राति भएको अवस्था सक्सेसफुल पर्सन हेलो दिदी गाइस स्कुटरको चाबी खोइ ए मेन कुरा नै लिन बिर्सेको अवस्था ल ल ए अनि ब्लग बना होइन बनाउन रे सनसेट भइसकेको छ फर्स्ट थिङ फर्स्ट हजुर बर्गर कता पाउँछ यहाँ पहिला सुरु गुगल हेर्ने फेरि कता कुलोतिर पुऱ्याइदिला यार गुगल म्यापले त नराम्रो भन्न खोजेको होइन है र त्यही नै मिस्टेक भइरहेको छ गुगल म्यापबाट नि है दिदी हामी चाहिँ अहिले पुगिसकेको है दिदी अब चाहिँ कुन बर्गर लाने भनेर डिसिजन हुँदैछ के लिन आएको बर्गर कुन खानुभयो चिकन चिकन बर्गर चाहिँ लिइसकेको अवस्था यो बर्गर हाउस चाहिँ कता छ भन्दाखेरि राम बजारमा ट्याक्कै चोकतिर छ अब चाहिँ हामी के लिन जानु लागेको दिदी दुनट र पेस्ट्री लिन जानु लागेको भेटौँ भाइ अहिले पछि ए ल ल एकछिन बाटोमा हिँड्दै हिँड्दै एउटा के अरे मिस्टिरियस कुरा भइसकेको छ यो सपना हो कि रियालिटी हामीलाई नै थाहा छैन है दिदीसँग दिनभरि यो स्कुटर थियो अहिले त अचानक सिसा फुटेको थियो अहिले अचानक सिसै फेरिएर रहेछ अरूको स्कुटर त होइन होला नि तपाईँको चाबी काम गरेपछि भन्छ त कहाँ हुन्छ यार दिदी रहेछ क्या हो लगाम लगाम अरू कुन छ ए नर्मलै रहेछ है के गर्ने के यसो लाने क्रिम रोल ओइ मिनी वाइन यार दिदी पेस्ट्री नै लिइसकेको अवस्था अवस्था अब चाहिँ हामी के लिन्छ लागेको दिदी अब समोसा रसिया फाले ओइ फ्ल्यास लाइट अहिले चाहिँ हामी ट्याक्कै अमरसिंह कता रे चोकतिर लास्ट नै रात परिसकेको अवस्था मैले होमवर्क नि गरेँ होइन यार सेफले लिएको अवस्था दिदीले अवस्था भन्दा इरिटेटेड हुन्छ कि अझ समस्या लिन जान लागेको टाढा समोसा पनि पाइसक्यो अब चाहिँ घर जाने है दिदी के यो अरूभन्दा नि मिस्टिरियस ऐना भयो क्या पट्टी पट्टी होइन नेचुरली भगवान्ले साथ दिएर हामी चाहिँ अहिले घर पुगिसकेको अवस्था म त पहिला सुरु बर्गरै खाने हामी त दिदीले पछि खाऊ रे के भयो तिमी त उथुल पुथुल भएछ त होइन पवन गाइस नआएको अवस्था गाह्रो छ झन् खाजा नि खाँदैन के गर्ने सुन्न मात्र सकिन्छ पवन नआएर बाबुले चाहिँ हगी ल्याएको खानेकुराहरू सुन्दै बसेछ ए कतिखेर आउने रहेछ पवन छिटो भन न छिटो भिडियो हो अनि कुर्दै हो के भयो
सो प्रज्ञानको भलाग अस्ति अघि कस्तो लाग्यो हजुरहरूलाई? सो हाम्रो च्यालेन्जको बारेमा भनिस्? सो भर्खरै चाहिँ भने होइन, सो भर्खरै चाहिँ तर टाइटल थम्बनेलमा देखिसक्नु भयो हजुरहरूले। सो भर्खरै चाहिँ म बिहानको क्लिपदेखि डाइरेक्ट बेलुकाको क्लिपमा कसरी स्विच भयो भन्नुभयो होला, तर मेरो चाहिँ डेलीको रुटिन त्यस्तै हुन्छ, निकै दिउँसोभरि यताउता हुन्छ, त्यही भएर। सो आजको चाहिँ हामी कहाँ कहाँ गयौँ भन्दाखेरि चाहिँ हाम्रो साथीहरूको ब्लगमा हजुरहरूले देख्न सक्नुहुन्छ, छ्योजेनको अनि अदिपको अनि मन्जिलको सुमितको। अनि हामी चाहिँ आज फेरि डोनेसन दिन गएको थियौँ किनकि हाम्रो साथीको 50K पुग्यो, त्यही भएर हामी डोनेसन दिन गएको थियौँ। त्यहाँबाट फेरि स्केट पार्कमा 15-20 मिनट खेल्यो होला म, अनि काम परेर म त आइहालेँ। सो प्रज्ञानले सामानहरू मिलाउँदैछ यतापट्टि। सो आजको दिन एकदम रमाइलो भयो अनि एकदम खुसी पनि लाग्यो। अनि अब डोनेसन दिँदा लाइक उनीहरूको भिडियोमा पनि देख्न सक्नुहुन्छ, हल्का इमोसनल त छ भिडियो, हामी पनि हल्का इमोसनल भएको थियौँ। के ल्याएर छ भन्दा हाम्रो यहाँ समोसा छ, सेब्बर गरा, त्यसपछि यहाँ मिठो मिठो सिया स्याफाले जस्तो लाग्यो मलाई। So we have to eat this all in just one bite. Satcha? Satchu, mala bhok lagyo paila dekhi. Mala danger bhok lagyo, maile bihana bhat khaye pachi kehi pani khako chaina. So all right guys, hami sabai saman liyera aisike haina, hami haina. Ma ra dherai pachi hami challenge lagai hai. Ah. So one bite challenge mero dimag ma pahile bada thiyo. Aaja hernu yaha hamro samasya cha. चपाले त्यसपछि कुच्चेको बर्गर प्रोग्रामको अनुहार जस्तै त्यसपछि यहाँ चटनी सुरुबाट यहाँ किन सधैँ यो ब्ल्याक एन्ड व्हाइट लिएर आउँछ अनि झगडा हुन्छ कि दुईजनाको सधैँ कुन खाने कुन खाने भनेर सताउँछ मेरो टी सर्ट त तर्क हिँड्दैन मान्छे चाहिँ वान बाइट मतलब एकै गाँसमा त हाल्ने होइन त, मतलब त्यो नरोकिकन भप्की गप टोकेर खानु पऱ्यो होइन, त्यही होला। थ्री टू वान गो। जितेको अवस्था आफ्नो आफ्नो डायनासोरसको जस्तो ठुलो हुन्छ अनि चटनी अरू जे मिठो नहोस् होस् नहोस् चटनी चाहिँ मिठो चाहिन्छ क्या मलाई चाहिँ सबै मिठो चाहिन्छ ल थ्री दिदीले भन्छ यो पवनको मुख हेर्दा कत्रो जितेकोले पनिसमेन्ट पाउँछ ठुले रोज्छस् अनि के अन्त मैले अनि प्रज्ञानले एक बाइट खाऊ न पहिले त्यसपछि गर्नु बराबर हुन्छ कोनको मुख पनि कत्रो छ चान्स दिए हुन्छ सानो मान्छेलाई फेरि थ्री टू वान गो
प्रज्ञान तिम्रो चान्स छ गो गो नबोलिकन खान ऊ हेर्नु त भैँसीले छोड्दे ल लेट इट बी लेट इट बी ल राख्नु साइडमा राख बिस्तारै खाऊ छोड म त जसरी नै हाले चाहिँ अरू हात हात गर्न त यही है होइन अबै तँ यो खाना चक्लेट मन पर्छ हैन त मलाई व्हाइट मन पर्छ चक्लेट नि ठिकै हो फेरि थोरै चाखम ए खा खा त होइन दिइदिएको नदिए नि त कि चक्लेट खान्छ खै दुइटै मिठो हुन्छ ल त्यही खान्छु त्यही खान्छु स्मार्टी भन्छ यार त्यो एकछिन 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 मन्त्र पढेछ ढकराउला जस्तो हो कि फेरि खाँदा खाँदा आयो नि पुरै निक्लियो नि ल पेटो वाङ्गो तैँले किन भन्ने भैँसीले खाएको होइन छिटो छिटो तिम्रो ट छिटो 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 ऊ ऊ भैँसीले भ्याए छोटा बङ्गुर खान्दिन अनि निस्किन्छ कि हुन नसकेको बङ्गुर यस्तो त्यो बङ्गुर हो नि हाम्रो दिदी त्यही छुचिन्द्र वर्ग म बिरालो प्लिज के हेर्दा बिरालो भिगी बिल्ली आफ्नो हकाइ छ यसको खासमा हक हो तर यसको हकाइ नै छैन अब हारेकोले अब हारेकोले सफा गर्छ छ्या झन् केकमा एडभान्टेज थियो म झन् बिस्तारै खाएको तैँले जितोस् भनेर त झन् भैँसीले बिस्तारै ए हकीको भिडियोमा हाय मम्मी गाइज कहिले आउने मम्मी गाइज झुल्ने नि बेचे जान्छ हो नहिँड्नु न उडेर आउनु हजुर होइन सन्चै हुनु छिटो भाइ छिटो आउनु नै जिस्काउनु पाएन कि कोहीलाई नि भर्खर दौरा खाएर बसेको